नमस्कार साथीहरु, तपाईलाई हाम्रो टेक्निकल फर युट्युब च्यानलमा स्वागत छ। साथीहरु, आज म तपाईलाई यस भिडियोमा चाहिँ यो एन्ड्रोइड मोबाइलमा जति पनि एप्लिकेसनहरु हुन्छन् त्यो चाहिँ कसरी इन्स्टल गरिन्छ र हजुरहरुलाई म यस भिडियोमा सिकाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। आउनु सुरु गरौँ। साथीहरु, यो एन्ड्रोइड फोनमा चाहिँ हजुरहरुले कुनै पनि एप्लिकेसन होस् हजुरहरुले इन्स्टल गर्नको लागि सुरुमा हजुरसँग त्यो एप्लिकेसनको आवश्यकता हुन्छ। हजुरहरुसँग त्यो एप्लिकेसन छ भने त्यसलाई कसरी इन्स्टल गरिन्छ हजुरहरुलाई म सिकाउने छु यस भिडियोमा। चाहे तपाईको कुनै पनि एप्लिकेसन होस् त्यसमा कुनै फरक पर्दैन। तपाई आफ्नो एप्लिकेसनमा जानुस्। म चाहिँ हजुरहरुलाई मसँग हाम्रो पात्रो भन्ने एप्लिकेसन छ। हजुरहरुलाई यो इन्स्टल गरेर देखाउने छु। हजुरहरुले जुन एप इन्स्टल गर्न चाहनुहुन्छ तपाई त्यही एपमा जानुस्। यो भिडियो हेरेर तपाईले त्यो एपलाई त्यसरी नै इन्स्टल गर्नुस्। सुरुमा तपाई आफ्नो एप्लिकेसनमा जानुस् र त्यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि हजुरहरुलाई सुरुमा यो अप्सन आउँछ, हेर्नुस्, इन्स्टल ब्लक। यो चाहिँ अब तपाईकोमा हुँदैन किनभने यसले चाहिँ इन्स्टल ब्लक गरेको छ। यो हाम्रो मोबाइलको एप्लिकेसन हैन, यो बाहिरी एप्लिकेसन हो। त्यही भएर अब हामीले यसलाई चाहिँ सेटिङबाट अनब्लक गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुस्, सेटिङको अप्सन छ, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ अननोन सोर्सेसहरु देख्न सक्नुहुन्छ। अलाउ इन्स्टल अफ एप भनेको छ। हामीले यसलाई चाहिँ अरु कहीँ पनि केही नगर्नुस्, खाली यसलाई अननोन सोर्समा चाहिँ हामीले अलाउ गर्नु। यसमा यसरी क्लिक गरिसकेपछि अब यहाँ तपाईले पढ्न सक्नुहुन्छ, यो अननोन सोर्सहरु हो हैन, यो बाहिरको एप्लिकेसन हो। यसलाई चाहिँ हामीले यहाँ ओके गर्दियौ। ओके गरिसकेपछि ल हेर्नुस्, अघि हाम्रो चाहिँ यहाँ इन्स्टल ब्लक थियो, अहिले चाहिँ हाम्रो यहाँ इन्स्टल को अप्सन आइसकेको छ। तपाईले यसलाई चाहिँ इन्स्टल गर्न चाहनुहुन्छ भने इन्स्टलमा क्लिक गर्नुस्। इन्स्टलमा हामीले यसरी क्लिक गरिसकेपछि हेर्नुस्, यो चाहिँ अब इन्स्टल हुँदैछ। र साथीहरु, तपाईले देख्न सक्नुहुन्छ हाम्रो पात्रो चाहिँ मैले चाहिँ इन्स्टल गरेर देखाइसकेको छु। हेर्नुस्, एप इन्स्टल भइसकेको छ र यहाँ ओपनको अप्सन पनि आइसकेको छ। यसरी चाहिँ हजुरले एन्ड्रोइड एपहरु इन्स्टल गर्न सक्नुहुन्छ। साथीहरु, भिडियो मन परे लाइक गरिदिनु होला। थ्यांक्स फर वाचिङ।